नमस्कार, प्राइम स्वागत मुलुकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सुरक्षाका दृष्टिकोणले जोखिममा आवाज जावतको अभिलेखमा लापरवाही सिसिटिभी फुटेजको भण्डारणप्रति जिम्मेवार नेपालको भू राजनीतिको फाइदा उठाउँदै शक्ति राष्ट्रहरूको सक्रियता बढ्यो अमेरिका र चीन बीच हस्तक्षेप बढाउन प्रतिस्पर्धा उच्च स्तरीय भ्रमणहरू शङ्कास्पद नेतृत्व चयनका लागि महाधिवेशन गरेको कङ्ग्रेसको नीति महाधिवेशन अन्यलमा नेतृत्व गरेर जिम्मेवारभन्दा मिति घोषणा हुन सकेन निर्वाचन अघि हुने सम्भावना न्यून प्रतिनिधि सभामा माओवादीलाई दोस्रो ठुलो दल बनाउन कंग्रेससँग प्रचण्डको माग नभए गठबन्धन भत्किने चेतावनी मतदाताले जे चाह्यो त्यही हुने कङ्ग्रेसको जवाफ अधिकांश राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौंदेखि अलपत्र निर्माणको प्रारम्भिक चरणदेखि नै लापरवाही हुने गरेको संसदीय समितिको निष्कर्ष पहिलो पटक पक्ष का कारण अफ्रिका बाहिर स्पेन र ब्राजिलमा एक एक जना मृत्यु हालसम्म चार हजार दुई सय अन्ठानब्बे जनामा संक्रमण पुष्टि र नेपालमा आयोजना हुने महिला साप च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक समूह नेपाल श्रीलंका र भुटान अब प्राइम न्यूज विस्तारमा बजेट प्रकरणको छानबिनले मुलुककै मुख्य प्रशासन केन्द्र सिंहदरबार जोखिममा रहेको स्पष्ट भएको छ विशेष गरी कडा सुरक्षा भए पनि मानिसको आवत जावतको निगरानी नै फितलो हुने गरेको पाइएको छ त्यसै गरी भएका सिसिटिभी फुटेज पनि दुई हप्ताभन्दा धेरै भण्डारण नहुने भएकाले जोखिम देखिएको हो एक रिपोर्ट बजेटको दर हेरफेर गर्दा बाहिरको व्यक्ति प्रवेश गरेर हस्तक्षेप गरेको भन्दै प्रतिनिधि सभाले छानबिनको लागि एउटा संसदीय छानबिन विशेष समिति बनायो समितिले सत्र दिन लगाएर गरेको अध्ययनपछि शुक्रबार सभामुख अग्नि सापकोटालाई प्रतिवेदन बुझायो बजेट निर्माणमा असम्बन्धित व्यक्तिको सहभागिता र करको दर हेरफेरको विषयमा गरिएको अध्ययनले सिंहदरबारभित्रको सुरक्षा व्यवस्थाको पनि चित्रण गरेको छ प्रतिवेदनले देशकै मुख्य प्रशासनिक केन्द्रको जोखिम पनि औँल्याएको छ विभिन्न स्थानमा जडान गरिएका सिसिटिभीदेखि सिंहदरबार प्रवेश गर्दा राखिने अभिलेखको विषयमा पनि समितिले प्रश्न उठाएको छ त्यति मात्र होइन समितिले अभिलेख राखेर मात्र भित्र प्रवेश गर्न दिइने भए पनि अभिलेख बिना कुन व्यक्ति के प्रयोजनको लागि प्रवेश गरेको हो भन्ने यकिन गर्न नसकिएको पनि निष्कर्षमा उल्लेख छ यसले सिंहदरबारभित्रको समग्र सुरक्षा प्रणालीमाथि प्रश्न खडा गरेको समितिको बुझाइ छ सिंहदरबार प्रवेशका लागि सम्बन्धित मन्त्रालयबाट प्राप्त प्रवेश पासका आधारमा गेटमा परिचय पत्र देखाएर जाने व्यवस्था छ कर्मचारीका लागि परिचय पत्र र अन्य व्यक्तिका लागि स्थायी अस्थायी पासको आधारमा सिंहदरबार प्रवेश गर्न दिइन्छ तर एउटा निकायबाट जारी भएको पास वा अस्थायी परिचय पत्रले सिंहदरबारभित्रका सबै निकायमा निर्वाध रूपमा आवत जावत गर्न सक्ने अवस्था रहनुले पनि चुनौती थपेको प्रतिवेदनमा उल्लेख छ अभिलेख मात्र नभएर सिंहदरबार गेटदेखि नै सिसिटिभी व्यवस्थापनमा पनि कमजोरी भेटिएको छ सिसिटिभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि दुई हजार बहत्तरको दफा तीन क पाँचले सिसिटिभीबाट खिचिएका दृश्यहरू कम्तीमा पनि तीन महिनासम्म सुरक्षित रहने गरी राख्नुपर्ने भनिएको छ तर यसलाई अधिकांश सरकारी निकायले पालना नगरेको प्रतिवेदनमा औल्याइएको छ सिसिटिभी फुटेजको व्यवस्थित अभिलेख नभएका कारणले नै बजेटमा करको दर हेरफेर भएको भनिएको दिन चौध जेठको फुटेज प्राप्त गर्न नसकिएको समितिले भनेको छ सम। अर्थ मन्त्रालयबाट सिसिटिभी फुटेज प्राप्त नगरेपछि समितिले गृह मन्त्रालयसँग साउन आठ गते सिंहदरबार प्रवेशद्वारको फुटेज माग गरेको थियो तर गृह मन्त्रालयले पनि सोह्र दिनसम्मको मात्र फुटेज सुरक्षित रहेको गैर जिम्मेवार जवाफ पठाएको थियो त्यस्तै समितिले सिंहदरबारभित्रका धेरैजसो सिसी क्यामेरा काम नलाग्ने अवस्थामा रहेको जनाएको छ अन्य स्थानको पनि सिसिटिभी फुटेज व्यवस्थित नभएको समितिको निष्कर्ष छ यसको मुख्य स्थान र जिम्मेवार निकायले यस्तो गैर जिम्मेवारपन देखाउनु र आफ्नो कर्तव्य पनि पुरा नगर्नु दुर्भाग्य भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन् नेपालको नेपालको संविधानलाई रक्षा गर्ने जिम्मेवारी बोकेको सिंहदरबारले नै सुरक्षा प्रोटोकललाई मेन्टेन गर्दैन भने राज्यका अन्य चाहिँ नि निकायहरूको अवस्था चाहिँ नि के होला होइन एउटा निश्चित विषयमा अनुसन्धान गरेको विषयलाई होइन एउटा नि निश्चित चाहिँ नि इस्युलाई लिएर अनुसन्धान गरेको विषयमा सङ्कलन गर्नुपर्ने प्रमाणहरूलाई राज्यले नै नष्ट गर्न उद्यम गर्छ भने होइन त्यसपछि समाजको विकासको स्तर होइन त्यस्तो त गृह मन्त्रालयले बनाएको सिंहदरबार सुरक्षाबारे अध्ययन गर्न बनेको समितिले यसको आसपासमा रहेका अग्ला भवनले पनि सुरक्षा चुनौती उत्पन्न गराएको भनेको थियो सिंहदरबारको दक्षिण गेट नजिकै भनेको एघार तले व्यापारिक भवनलाई हटाउन भन्दै नेपाल प्रहरीका उच्च अधिकृतहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिपोर्टिङ गरेका थिए तर पनि सिंहदरबार जस्तो संवेदनशील स्थानको सुरक्षाको विषयमा अहिलेसम्म कसैले पनि चासो दिएका छैनन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन अपुरो भएको भन्दै स्वीकार गर्न नसकिने बताएका छन् शनिबार राष्ट्रिय युवा संघले गरेको कार्यक्रममा उनले उली, उली बहुमत र अल्पमतको आधारमा प्रतिवेदन ल्याइएकाले संसदीय समितिको प्रतिवेदन मान्न नसकिने बताएका हुन् अहिले ओलीले सत्तारूढ़ गठबन्धनको बहुमत हुने गरी संसदीय समिति बनाइएको आरोप लगाए प्रतिवेदन तथ्यमा आधारित

फ्रिक्वेन्टली फोन गरेका छन् भन्ने कुराको प्रमाणका लागि कल डिटेल हेर्न मान्दैन भने त्यो आयोग आयोगको गठन कस्तो छ भन्दा जसलाई चाहियो उनलाई अल्पमनमा राखेको छ अनि गठबन्धनहरूकै बहुमत राखेर आयोग बनाएको छ छानबिन समिति बनाएको छ त्यो बहुमतले गठबन्धनकै भनाइअनुसारको रिपोर्ट दिन्छ बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशबारे छानबिन गर्न गठित एघार सदस्यीय संसदीय टोलीमा एमालेका चारजना र बाँकी नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरू थिए फरक प्रसङ्गमा ओलीले एमाले सरकारले गरेको काम अरूले बीस वर्षसम्म पर्ने गर्न नसकेको टिप्पणी गरेका छन् कङ्ग्रेसले अहिलेसम्म एमालेको जस्तो काम गर्न नसकेको ओलीको भनाइ छ उनले एमाले सरकारले गरेको थुप्रै कामहरूको प्रचार हुन नसकेकोमा गुनासो गरेका थिए त्यसै गरी अध्यक्ष ओलीले युवाहरूले पदमा बस्नै पर्ने गलत संस्कार देखिन थालेको बताएका छन् उनले युवालाई पद चाहिएर पार्टीको माथिल्लो कमिटी ठुलो बनाउनु पर्ने अवस्था आयो भने त्यो राम्रो नहुने बताए नेपालको भूराजनैतिक अवस्थितिको कारण शक्ति राष्ट्रहरूको चासो बढेको छ शक्ति राष्ट्रका बाक्लिँदै गएका भ्रमणबाट पनि नेपालमा उनीहरूको चासो बढ्दै गएको सहज अनुमान लगाउन सकिन्छ नेपालमा शक्ति राष्ट्रको चासोलाई सही व्यवस्थापन गर्न नसके समस्या आउने तर त्यसलाई नेपालको हितमा प्रयोग गर्न सके लाभ लिन पनि सक्ने जानकार बताउँछन् अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बिहिबार नेपाल आए दुई दिने भ्रमण सकेर उनी फर्किए पनि तर एउटा कम्पनीको पुरस्कार वितरण समारोहमा सहभागी हुनु बाहेक उनी नेपाल आउनुको कारण के थियो अझैसम्म खुलेको छैन उनी केका लागि आए र के गरेर फर्किए भन्ने कुरा अहिलेसम्म स्पष्ट भएको छैन उनले नेपालमा परराष्ट्र मन्त्री नारायण खड्का र प्रधानमन्त्री शेरबहादुर देववालाई भेटे तर उनीहरूबीच कुन कुन विषयमा के के कुरा भयो भन्ने खुलाइएको छैन पछिल्लो समय नेपालमा भूराजनैतिक अवस्थितिको हिसाबले पनि महाशक्ति राष्ट्रको चासो बढ्दै गएको छ र उच्चस्तरीय भ्रमणहरू पनि त्यही रूपमा बाक्लिँदै गएका छन् तर भ्रमण तालिका र भ्रमणका उद्देश्य भने धेरै हदसम्म गोप्य राखिन थालेको छ चीनतर्फका उच्चस्तरीय भ्रमण र अमेरिकाबाट हुने भ्रमण गोप्य राख्न थालिएको हो महाशक्ति राष्ट्र चीन र महाशक्ति बन्ने पर्खाइमा रहेको भारतको बीचमा नेपाल हुनुले पनि यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चासो हुनु स्वाभाविकै हो त्यसमाथि नेपाल चीनको अत्यन्तै संवेदनशील मानिएको तिब्बतको सिमानासँग जोडिएको छ नेपाल र नेपालका सबै राजनैतिक दलहरू एक प्रति, प्रति चीन नीतिप्रति सधैँ प्रतिबद्ध छन् तर चीनका गतिविधि हेर्दा ऊ अझै विश्वस्त हुन नसकेको देखिन्छ चीनबाट निरन्तर भइरहेका भ्रमणहरूबाट पनि त्यसको सहज अनुमान लगाउन सकिन्छ नेपालमा अन्य देशको सक्रियता बढ्ने बित्तिकै चीनको टाउको दुखाइको विषय बन्ने गरेको छ त्यस्तै नेपालमा चीन हाबी भए जस्तो देखिँदा अमेरिका पनि शान्त बस्दैन परराष्ट्रवि दिनेश भट्टराईको विचारमा नेपालमा पछिल्लो समय बढ्दै गएका उच्चस्तरीय भ्रमणबाट विदेशीहरूको चासो र चिन्ता बढ्दै गएको देख्न सकिन्छ विदेशीहरूले आफ्नो स्वार्थ बोकेर आउनु स्वाभाविकै भए पनि नेपाली पक्षले आफ्नो स्वार्थमा काम गर्न सक्नुपर्ने उनी बताउँछन् आफ्नो राष्ट्रिय स्वार्थमा अडिक रहन नसक्दा समस्या पनि आउन सक्ने उनको बुझाइ छ नेपालको जुन आकार छ नि हाम्रा छिमेकीको तुलनामा सानो छौँ हामी छिमेकीको तुलनामा है तर त्यो आकार आकारभन्दा भू राजनीतिक हिसाबले यसको मूल्य यसको चाहिँ महत्त्व धेरै बढी छ त्यो कुरालाई हामीले बुझेर भू राजनीतिक व्यवस्थापन चाहिँ हामीले राम्रोसँग गर्नुपर्छ हामी अलि गम्भीर हुनुपर्छ हामी अलि स्पष्ट हुनुपर्छ हामी अलि बढी संवेदनशील हुनुपर्छ नत्र तपाईँले भने जस्तो भोलि अप्ठ्यारो सक्छ पछिल्लो समय कतिपय अवस्थामा भ्रमणका सबै पक्ष सार्वजनिक गर्न छाडिएको छ विशेष गरी अमेरिका र चीनबाट नेपालमा हुने उच्चस्तरीय भ्रमणबारे धेरै कुरा गोप्य राख्न थालिएको हो अमेरिकी सहायक विदेशमन्त्री नेपाल आएर राजनैतिक भेटघाट गरी स्वदेश फर्किँदा पनि उनीसँग कुन विषयमा कुरा भयो यो बारेमा सरकारले अझै स्पष्ट पारेको छैन एक्कासी काठमाडौँ आएका लुको राजनैतिक भेटघाटभन्दा पनि उनको प्रेम प्रसङ्ग बढी चर्चामा रह्यो उनले नेपालमै आफ्नो प्रेम परेकाले नेपाल आफ्नो मुटुको नजिक रहेको भिडियो सन्देश सार्वजनिक गरेपछि त्यो विषय चर्चाको विषय बन्यो तर उनी कुन स्वार्थ लिएर नेपाल आएका थिए भन्ने कुरा यो चर्चासँगै छायामा पर्यो परराष्ट्रविद भट्टराईका अनुसार कूटनीतिमा सबै कुरा सार्वजनिक गर्न मिल्दैन कतिपय कुरा बिस्तारै खुल्दै जान्छन् तर मूलभूत विषयमा जानकारी गराइनुपर्छ लोकतन्त्रमा प्रजातन्त्रमा डेमोक्रेसी जे भन्नु छ यो चाहिँ जनतालाई सुसूचित हुने अधिकार छ तर राष्ट्रको सेक्युरिटीसँग सम्बन्धित कुराहरू कुटनैतिक पत्राचारहरू यो, पत्रा यो छताछुल्ला बाटैमा पोख्नुपर्छ भन्ने चाहिँ पक्षमा छैन म चाहिँ यो यो त्यसको सिक्रेसी हुन्छ त्यसको पनि सर्टेन टाइम हुन्छ टाइमपछि त तिनी सबै त्यो त्यो त राष्ट्रकै सम्पत्ति हुन्ने जनताकै कुरो हो त्यो त भोलि जोसुकै सत्तामा गयो पनि त्यसले त हेरिहाल्छ नि त्यसकारण हामीले विश्वास गर्न पनि सिक्नुपर्छ पछिल्लो समय नेपालमा जुन किसिमले शक्ति राष्ट्रको चासो बढ्दैछ चा। यसलाई सही तरिकाले व्यवस्थापन गर्न सकियो र नेपालको हितमा उपयोग गर्न सकियो भने देशलाई राम्रो गर्ने तर विदेशी चासोलाई सही व्यवस्थापन गर्न सकिएन भने खतरा समेत उत्पन्न हुन सक्नेतर्फ सम्बन्धित सबैको ध्यान जान आवश्यक छ लोकतन्त्रको सुन्दर पक्ष भनेकै संसदमा प्रतिपक्षको उपस्थिति हो प्रतिपक्षले सरकारका काम तथा गतिविधिको सूक्ष्म निगरानी गर्दै सरकारलाई जवाफदेही बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ सत्ता पक्ष र प्रतिपक्ष दलबीच सुमधुर सम्बन्ध हुनुपर्नेमा सरकारले राष्ट्रिय मुद्दाको समाधान गर्ने बारेमा समेत प्रमुख प्रतिपक्षी दलका नेतासँग सम्वाद गरेको छैन एक रिपोर्ट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा दीर्घकालीन महत्त्व राख्ने राजनीतिक मुद्दाको किनारा लगाउन राष्ट्रिय सहमति आवश्यक पर्छ यसका लागि प्रमुख प्रतिपक्षलाई विश्वासमा लिएर सरकार अगाडि बढ्नुपर्ने हो प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले पनि पटक पटक गरेर विभिन्न प्रकृतिका विधेयक तथा अध्यादेशहरू पास गरिसकेको छ यसमा कयौँ पटक प्रमुख प्रतिपक्षी दल एमालेको आपत्ति हुँदाहुँदै र संशोधन प्रस्ताव समेत बहुमतले पारित गर्दै एमालेको प्रस्तावलाई अस्वीकार गरिएको छ उदाहरणका लागि पछिल्लो पटक संसदको दुवै सदनले बहुमतका आधारमा पारित गरिएको नागरिकता विधेयकमा पनि प्रतिपक्षको भावनालाई सम्बोधन गर्न सरकारले कुनै आवश्यक ठानेन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा महत्त्व राख्ने विषयमा समेत आफ्नो दललाई सरकारले व्यवस्था गरेको प्रमुख प्रतिपक्षी दल एमालेको भनाइ छ एमाले, एमाले सचिव योगेश भट्टराईका अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाका विषयलाई लिएर प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुनै सम्वाद गरेका छैनन् एमाले नेताका अनुसार सरकार र प्रमुख प्रतिपक्षी दल दलबिचको सम्बन्ध अहिले पनि तिक्ततापूर्ण छ राजातिक दलका बिचको सम्बन्ध हेर्नुहुन्छ भने इतिहासकै सबभन्दा तिक्ततापूर्ण अवस्थामा छ सत्तारूढ दल र गठबन्धन प्रमुख प्रतिपक्षसँग सम्वादमा छैन यति महत्त्वपूर्ण मुद्दाहरू संसदमा छन् सडकमा छन् अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा छन् त्यसमा प्रधानमन्त्रीले र सत्तारूढ दलका नेताहरूले प्रतिपक्षी दलको नेता र पार्टीसँग सार्थक सम्वाद गरिराख्नु भएको देखिँदैन त्यसले तान्ती दलको बिचको सम्बन्ध पनि बिग्रिराखेको छ सत्तारूढ दलले भने प्रमुख प्रतिपक्षी दल एमाले हरेक विषयमा विरोधका लागि विरोध गरेका कारण सम्बन्धमा तिक्तता आएको बताएको छ काङ्ग्रेसले विगतमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा आफ्नो दलले रचनात्मक तथा सृजनात्मक भूमिका खेलेको दावी गर्दै एमालेको भूमिका तथा विरोधका लागि विरोध गर्ने कार्यशैलीका कारण पक्ष र बीचको सम्बन्ध सुमधुर नभएको बताएको छ अहिले उहाँलाई के लाग्छ भने त्यो कुरालाई डिफ्युज गर्नका लागि उहाँ त्यो आरोप लगाउँदै हुनुहुन्छ प्रतिपक्ष त आवश्यक चिज हो नि त सबभन्दा सुन्दर पक्ष हो हाम्रो यो हाम्रो यो जुन सिस्टम हामीले बनाएका छौँ यसमा संसदमा प्रति संसद प्रतिपक्षकै हो प्रतिपक्षले त खबरदारी गर्छ तर के भने विरोधका लागि विरोध पनि त प्रतिपक्षले गर्नु भएन नि नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतकै सरकार बन्दाखेरि पनि हामीले नेपाली काङ्ग्रेस कमजोर भएर होइन नसकेर होइन नजानेर पनि होइन होइन विरोधको लागि विरोध गर्न हामीलाई आउँथ्यो तर हामीलाई के लाग्यो भने यो मुलुकले राम्रो बाटो लियोस् हामीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ एमालेका साथीहरूले अहिले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छैन राजनीतिका जानकारले मुलुकको भौतिक विकास र लोकतन्त्रलाई संस्थागत गर्न तथा राष्ट्रिय मुद्दामा सत्ता पक्ष र प्रतिपक्षको एकमत हुनुपर्ने बताएका छन् राष्ट्रिय इस्युहरूमा अत्यन्त गम्भीर रूपमा प्रतिपक्ष पनि गम्भीर हुनुपर्ने सत्ता पक्ष पनि गम्भीर हुनुपर्ने र त्यसलाई चाहिँ सहमतिका साथ अगाडि बढाउनु पर्ने चाहिँ राष्ट्रिय आवश्यकता हो तर त्यो आवश्यकतालाई महसुस गर्नुभन्दा पनि कसले चाहिँ बढी फाइदाले जस्ता कुराहरूमा बढी महत्त्व दिएर त्यसलाई अगाडि बढाएको पाइन्छ र यसले गर्दाखेरि मुलुकको हित होइन वास्तवमा यसले अहित नै गर्छ भन्ने मलाई लाग्छ र यस्ता गम्भीर सवालहरूमा सत्ता पक्ष र प्रतिपक्ष सधैँभरि मिलेर जानु नै मुलुकको हितमा हुन्छ सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्धमा सुधार नभएका कारण एमाले सरकारलाई निगरानी तथा जवाबदेही बनाउन असफल प्राय भएको छ सत्ता पक्षले पनि विरोधका लागि विरोध गरेको भन्दै प्रतिपक्षलाई पेलेरै अगाडि बढ्ने प्रयासका कारण समस्या झन् जटिल बन्दै गएको छ पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ राजनैतिक दलको कुनै पनि महाधिवेशनमा जसको नीति र कार्यक्रम हुन्छ उसैले नेतृत्व गर्छ तर पार्टीको चौधौँ महाधिवेशनमा नेपाली कंग्रेसले नेतृत्व चयन गरेको आठ महिना बढी समय भइसक्दा पनि नीति र कार्यक्रम पास गर्न नीति महाधिवेशन गर्न सकेको छैन यही महिना बस्ने केन्द्रीय समितिको बैठकले नीति महाधिवेशन गर्ने मिति तोक्ने नेताहरूको भनाइ छ एक रिपोर्ट नेपाली काङ्ग्रेसको विधानको दफा सोह्रको उपदफफा एकको ज र झमा नीति र निर्णय लिने विषय पार्टीको सर्वोच्च निकाय महाधिवेशनले गर्ने उल्लेख छ तर गत मङ्सिर चौबिसदेखि सत्ताइस गतिसम्म काठमाडौँमा भएको काङ्ग्रेसको चौधौँ महाधिवेशनले सभापतिमा शेरबहादुर देउवा लगायत कार्यसमितिलाई चयन गर्दै नीति र कार्यक्रम पास नगरी समापन भएको थियो महाधिवेशनले निकट भविष्यमा नीति महाधिवेशन गर्ने पनि केन्द्रीय समितिलाई म्यान्डेट दिएको थियो नीति महाधिवेशनले काङ्ग्रेसको सिद्धान्त आदर्श मूल्य मान्यता नीति र अर्को महाधिवेशनसम्म पार्टीको रणनीति तय गर्ने भए पनि काङ्ग्रेस नेतृत्व नीति महाधिवेशन गर्न उदासीन छ महाधिवेशन भएको लामो समय भइसक्दा पनि काङ्ग्रेसले नीति महाधिवेशन गर्ने मिति तय गर्न सकेको छैन नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन हामीले नेतृत्वको मात्रै चयन गर्यौँ के जहिले पनि महाधिवेशनमा पहिला चाहिँ नेपाली काङ्ग्रेसले अवलम्बन गर्नुपर्ने नीति कार्यक्रम विधानको बारेमा छलफल हुन्थ्यो देशभरिको महाधिवेशनले आफ्नो सुझाव दिनुहुन्थ्यो त्यो चाहिँ नेपाली काङ्ग्रेसको आगामी बाटो र मुलुकको भविष्य बन्थ्यो कि योपालि एक त महाधिवेशन ढिलो भयो त्यो गर्दै गर्दा हामीले के भन्यौँ भने यो अब जसको नेतृत्व त्यसको नीति भन्यौँ नेतृत्व पनि आयो नीति आएन कि नीति र विधि बिना त पार्टी अगाडि जान सक्दैन नि त्यस कारणले नीति अधिवेशन आवश्यकता हो नीति महाधिवेशन नभएका कारण काङ्ग्रेसका स्थानीय तहदेखि माथिल्लो तहसम्मका नेता कार्यकर्ता नीतिविहीन दिशाविहीन अवस्थामा रहेका छन् तर नेतृत्वले भने अहिलेसम्म पनि नीति महाधिवेशन गर्ने भन्न छाडेको छैन नेतृत्व चयनमै केन्द्रित हुने ध्यान सबैको त्यतैपट्टि तानिने हुँदाखेरि हामीले यसपल्ट यो चाहिने नीतिगत कुराहरू जति हामीले पारित गर्नुपर्छ त्यसलाई छुट्टै महाधिवेशन गरेर पारित गर्ने भन्ने महाधिवेशनले फेरि यो निर्णय गरेका छ नीति महाधिवेशनै भनौँ गर्ने भनेर गर यो गएको केन्द्रीय कार्य समिति बैठकले पनि निर्णय गरेको छ त्यसको तयारीको लागि केन्द्रीय कार्यालयले तयारी गर्ने भनेर निर्णय गरिसकेका छ अब यसमा कुनै खासै त्यस्तो म गोलमाल देख्दिनँ नीति नेतृत्व नेतृत्व महाधिवेशनबाट आइसकेका छ अब नीतिका सन्दर्भमा तयारी चौधौँ महाधिवेशनपछि पास गर्ने भनेर नीति र कार्यक्रम बिनै नेतृत्व चयन गरेको काङ्ग्रेस नेतृत्वले सत्ता मोहमा रमाउँदा र समय दिन नसक्दा नीति महाधिवेशन ओझेलमा परेको हो सङ्घ प्रदेशको निर्वाचन आगामी मङ्सिर महिनामा हुने सम्भावना अत्याधिक छ यस्तो अवस्थामा काङ्ग्रेसले निर्वाचन अघि नीति महाधिवेशन गर्ने सम्भावना भने निकै कम छ पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ प्राइम न्यूज जारी छ छ हामी ब्रेक ब्रेकपछि स्वागत अब बाँकी राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि राष्ट्रहरूका बीचमा विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट त्यसको समाधान खोजिनुपर्ने नेपालको मान्यता रहेको बताएकी छिन् शनिबार ललितपुरमा आयोजित अन्तर्राष्ट्रिय कानुन सम्बन्धी एसिया क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले विश्वमा आणविक हतियारको होडबाजी रोकिनुपर्नेमा जोड दिँदै सबै प्रकारको युद्धको विराम विरोध गर्ने बताएकी हुन् संयुक्त राष्ट्रसङ्घको ओडापत्र पञ्चशीलका सिद्धान्तमा आधारित शान्तिपूर्ण सह अस्तित्व विश्व बन्धुत्वको भावना अनाक्रमण र

उनले न्यायमा आधारित विश्व व्यवस्थाले मात्र नेपाल जस्ता राष्ट्रको विशिष्ट आवश्यकतालाई गम्भीरतापूर्वक बोध गर्न सक्ने बताइन् संयुक्त राष्ट्रसङ्घको वडापत्र मानव अधिकारको विश्वव्यापी घोषणापत्र आफूले हस्ताक्षर गरेका द्विपक्षीय बहुपक्षीय सन्धि अभिसन्धि र महासन्धिप्रति नेपाल सदैव प्रतिबद्ध रहेको उनले बताइन् समाजवादी केन्द्र अथवा समाजवादी मोर्चाको वकालत गर्दै हिँडेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड शनिबार भने अलि फरक सुनिए उनले अबको निर्वाचनबाट आफू नेतृत्वको पार्टी दोस्रो ठूलो पार्टी र पहिलो वाम पार्टी बन्ने सुनिश्चित भए मात्रै नेपाली कंग्रेससँगको गठबन्धन सहज बन्ने घोषणा गरेका छन् कंग्रेसले भने प्रचण्डको उक्त चाहनाप्रति आफ्नो सद्भाव रहे पनि त्यो कुरा मतदाता मतदातामा निर्भर रहने प्रतिक्रिया दिएको छ एक रिपोर्ट सत्ता गठबन्धनमा रहेका विचार मिल्ने वाम दलहरूबीच एकता गरी समाजवादी केन्द्र वा समाजवादी मोर्चा निर्माण गर्ने दौडमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड त्यसमा असफल रहेपछि अहिले काङ्ग्रेससँग धेरै सिटको माग गर्ने भूमिका निर्माण गर्न थालेको कतिपयको अनुमान छ शनिबार प्रचण्डले स्थानीय तहको निर्वाचनमा राम्ररी गठबन्धन बनाउन नसकिएकाले अपेक्षाकृत सफलता हासिल गर्न नसकिएको अभिव्यक्ति दिएका थिए अब भने स्थानीय तहको निर्वाचनको जस्तो गल्ती दोहोऱ्याउन नहुनेमा उनको विशेष जोड थियो यसै सन्दर्भमा स्थानीय र प्रदेश निर्वाचनपछि नेकपा माओवादी केन्द्र काङ्ग्रेसपछिको दोस्रो ठुलो दल र पहिलो वाम दल बन्ने सुनिश्चितता भए मात्रै काङ्ग्रेससँगको गठबन्धन सहज हुने प्रतिक्रिया दिएका थिए प्रचण्डले आउने प्रदेश र सङ्घको निर्वाचनमा स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु सायद पहिलो अहिले तपाईँहरू नै हुनुहुन्छ त्यो देखियो दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो त्यसमा सहयोग गर्ने हो भने सब चिज सहज जान्छ होइन भने सहज जाँदैन यसमा हाम्रो कम्तीमा नेतृत्व तहमा राम्रो समझदारी छ राजनीतिमा नयाँ नयाँ प्रयोग गर्न माहिर प्रचण्डले माओवादी केन्द्रलाई पहिलो दल बनाउन काङ्ग्रेससँग जितको सुनिश्चितता माग गरे पनि काङ्ग्रेसले भने कुन दल कुन आकारको बन्ने भन्ने कुरा मतदातामै छाड्नुपर्ने प्रतिक्रिया दिएको छ काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले प्रचण्डको उक्त चाहनाप्रति काङ्ग्रेसको पूरा सद्भाव रहेको र सहयोग पनि रहने तर कुन दलले कति सिट ल्याउने भन्ने कुरा काङ्ग्रेसले नभई मतदाताले सुनिश्चित गर्ने प्रतिक्रिया दिएका छन् काङ्ग्रेसले सुनिश्चित गरेर मात्रै हुने र नहुने भन्ने कुरो होइन त्यो चाहिँ जनताले नै सुनिश्चित गर्ने कुरा हो र गट यो यदि यसको अर्थ चाहिँ बढीभन्दा बढी सिट काङ्ग्रेसले दियो भने त्यो सुनिश्चित हुन्छ भन्ने हो भने पनि अब त्यसको पनि अल्टिमेट त्यसलाई कति स्वाभाविक रूपमा जनताले आम मतदाताले लिन्छन् त्यहाँ प्रचण्डको उक्त अभिव्यक्तिबाट कङ्ग्रेस नेताहरू केही सशङ्कित पनि भएका छन् र केही आशावादी पनि काङ्ग्रेसले दोस्रो दल बन्ने सुनिश्चित नगरे उनी एमालेसँग मिल्छन् कि भन्ने डर छ भने एमालेसँग मिलेर पनि पहिलो वाम दल बन्ने प्रचण्डको आकाङ्क्षा पूरा नहुने भएकाले उनी यही गठबन्धनको निरन्तरता चाहन्छन् भन्ने अनुमान पनि काङ्ग्रेस नेताहरूको छ तर प्रचण्डको अर्को कदम के हुन्छ त्यो भने प्रचण्डबाहेक कसैलाई थाहा नहुने उनका निकटस्थहरू बताउँछन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा अब एउटा मात्र माओवादी बाँकी रहेको जिकिर गरेका छन् शनिबार पार्टीको सम्पर्क समन्वय प्रदेश कमिटीको प्रशिक्षणमा सम्बोधन गर्दै अध्यक्ष दाहालले देशमा अब माओवादी नाम भएको माओवादी केन्द्र मात्र बाँकी रहेको बताएका हुन् मोहन वैद्य र विप्लव माओवादीको अर्थ नभएको र बाबुराम भट्टराई माओवादी नै नभएकाले अब आफूले नेतृत्व गरेको पार्टी मात्रै सच्चा माओवादी भएको दाहालको जिकिर छ कुराको न किरण माओवादी काम छैन अब विप्लव माओवादी पनि अब अर्थ छैन कुरा बोल्नु बाबुराम त माओवादी नै होइनन् अब तिनको त हिसाबै भयो एउटै माओवादी माओवादी केन्द्र एउटै नेतृत्व प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र अध्यक्ष दाहालले राजनीतिमा युवा प्रौढ र वृद्धहरू पनि चाहिने बताएका छन् पछिल्लो समय कतिपय मानिसले बुढा नेताहरू चाहिँदैन भन्ने गरेको प्रति दाहालले असन्तुष्टि व्यक्त गरे, गरे। बुढा नेताहरू चाहिँदैन भन्नेहरूको विचारले समाज नै भत्किन सक्ने दाहालको टिप्पणी छ सबै उमेर समूहका मानिसहरूको राजनीतिमा आआफ्नै भूमिका रहने उनले बताए विकास समृद्धि र समाजवादको यात्रालाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईँहरूले गर्ने छलफल बहस तपाईँहरूले खेल्ने भूमिकाले देशैभरि प्रत्यक्ष प्रभाव पर्नेछ एक पटक पुनः देशको बार्डर माओवादीको हातमा ल्याएर सुशासन र विकासको उदाहरण पेश गर्ने आफ्नो धोको रहेको बताए नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन संघीय र प्रदेश निर्वाचनपछिसम्म पनि दिगो रहने बताएका छन् एकीकृत समाजवादी जिल्ला कमिटीले आयोजना गरेको भेलालाई सम्बोधन गर्न शनिबार डोटी पुगेका अध्यक्ष नेपालले संसारकर्मीसँग कुरा गर्दै गठबन्धन अहिलेको आवश्यकता भएको बताए फरक प्रसङ्गमा अध्यक्ष नेपालले गठबन्धनकै भर परेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले अपेक्षित सिट हासिल गर्न नसकेको बताए त्यो स्थिति भन्दा बढी हुने थियो सहिला नाग्न सक्ने थियो अब त्यस्तो गल्ती नगर्नुहोस् भनेर अहिलेदेखि नै आफ्नो खुट्टामा तयारीमा जुट्नुपर्छ भनेको भनिरहेका छ अध्यक्ष नेपालले ने स्थानीय तहमा अपेक्षित सिट हासिल गर्न नसके पनि अबको संघ्र प्रदेशको निर्वाचनमा सोचे भन्दा बढी सिट हासिल गर्ने दावी गरे नेपालमा थप चार सय अडतिस सुनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको एक हजार सात सय उना असी पिसिआर परीक्षणका क्रममा दुई सय बयानब्बे जना र एक हजार नौ सय बत्तीस एन्टिजेन परीक्षणका क्रममा एक सय छयालिस सुनामा कोरोना संक्रमण पुष्टि भएको हो कोरोनाका कारण थप दुईजनाको मृत्यु भएको छ नेपालमा हालसम्म कोरोना कारण कोरोनाका कारण 11966 हजार नौ सय छैसठी जनाको मृत्यु भइसकेको छ त्यस्तै थप दुई सय सतहत्तर संक्रमित निको हुँदा हालसम्म नेपालमा नौ लाख उनासत्तरी हजार नौ सय जना संक्रमण मुक्त भएका छन् हाल नेपालमा चार हजार तीन सय उनासत्तरी सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ दुई सय अठार जना घरमै छन् एक सय एकाउन्न मानव बेच बिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइएको छ संयुक्त राष्ट्र संघको आह्वानमा सन् दुई हजार तेह्रदेखि हरेक वर्षको जुलाई तीसमा यो दिवस मनाउन सुरु गरिएको हो दिवसको अवसरमा विश्वभर मानव बेचबिखन विरूद्ध जनचेतना जगाउने र बेचबिखनमा परेका व्यक्तिको मानव अधिकार संरक्षण गर्ने कार्यलाई प्रचार प्रसार तथा प्रतिबद्धता व्यक्त गरिन्छ संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदन अनुसार बेचबिखनमा परेकाको यकिन संख्या तोक्न कठिन भए पनि यी मध्य अठाइस प्रतिशत बालबालिका छन् सत्तरी प्रतिशतभन्दा धेरै महिला बेचबिखनको शिकार हुन्छन् दक्षिण एसियामा बेचबिखनमा पर्नेमा चालिस प्रतिशत बालबालिका रहेको तथ्याङ्क छ संयुक्त राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटरेसले मानवको तस्करीलाई एक भयावह अपराधको संख्या दिँदै मानिसको अधिकार सुरक्षा र गरिमामा चौतर्फे रूपमा आक्रमण भइरहेको बताएका छन् काठमाडौँ महानगरपालिकाले साढे एक करोड़ रूपियाँ खर्चिएर गायक स्वर्गीय एमा बुद्धको नाममा पार्क निर्माण गर्दैछ महानगरका प्रमुख बालेन्द्र शाहले अघि सारेको सो योजनाको कतिपयले आलोचना गरिरहेका छन् सुरुमा सालिक बनाउने रहर गरेका नगर प्रमुख शाह अहिले भने पार्क नै बनाउने अभियानमा अभियानमा लागेका हुन् उनको यो कदमको पनि कतिपयले आलोचना गरेका आलो छन् एक रिपोर्ट दर्शकबिन यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर सोह्रको नयाँ बजार स्थित विष्णुमती नदीको छेउछाउमा छौँ र यही स्थानको आसपासमा काठमाडौँ महानगरपालिकाले साढे एक करोड खर्चेर व्यापर गायक स्वर्गीय यमबुद्धको नाममा पार्क निर्माण गर्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रस्तावमा महानगरको बोर्ड बैठकले साढे एक करोड खर्चिएर यमबुद्धको नाममा पार्क निर्माण गर्ने निर्णय गरेको हो काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार नयाँ बजारमा रहेको सात रूपनी जग्गामा यामा बुद्धको नाममा पार्क निर्माण गर्ने प्रक्रिया अघि बढाइसकिएको छ यमा बुद्धको नामबाट चाहिँ त्यो पार्क बनाउने त्यो नाम चाहिँ एमुबुट रहन्छ भनेर रहन कुरा आइरहेको कारणले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अहिले एक करोड पचास लाख रुपियाँ महानगरपालिकाले बजेट विनियोजित गरिएको छ र चाहिँ यो सोह्रवटा अन्तर्गत एउटा चाहिँ सार्वजनिक ठाउँमा चाहिँ बनाउने भन्नेमा चाहिँ करिब करिब सहमति भइरहेको अवस्था छ ऱ्याप गायक एमबुद्धको नाममा पार्क बनाउने भनिए पनि कतिपयले यसको विरोध गरेका छन् विकास निर्माणका प्रभावकारी काम गर्न छाडेर व्यक्तिगत रहरको पछि लाग्न नहुने सुझाव धेरैको छ महानगरकी पूर्व उपप्रमुख हरिप्रभा खड्कीले एमबुद्धको नाममा पार्क निर्माण गर्ने योजना प्रभावकारी नभएको प्रतिक्रिया दिएकी छिन् यो बजेट चाहिँ डेढ करोड चाहिँ यो रापर यम बुद्धको चाहिँ शालिकै सहित राख्ने भनेको चाहिँ यसमा चाहिँ म चाहिँ यसमा चाहिँ त्यो छैन खुसी छैन जनता पनि यहाँका जनता पनि खुसी छैन किनभने जनताको ट्याक्स चाहिँ राम्रो ठाउँमा युटिलाइज हुनुपर्छ मेरो भनाइ चाहिँ पहिलादेखि नै मेरो लक्ष्य चाहिँ त्यही थियो किन जनताले दुःख गरेर ट्याक्स तिरेको हुन्छ त्यो ट्याक्सलाई चाहिँ राम्रो ठाउँमा बरु पार्क बनाउनु छ कसैको सालिक राख्नु छ भने बुद्ध भगवान्को राख्नु भानुभक्तको राख्नु होइन यदि राख्नु नै छ भने तर यम बुद्ध भने कि उहाँको राष्ट्रको लागि केही योगदान गरेको छ कि त्यो हुनु पर्यो केही न केही त हुनु पर्यो नि कला संस्कृतिसँग जोडिएका व्यक्तिहरूको योगदानको कदर गर्ने विषयमा महानगरले सम्बन्धित निकाय र जानकार व्यक्तिहरूसँग पनि सल्लाह लिनुपर्ने कतिपयको बुझाइ छ केही समय अगाडि महानगर प्रमुख बालेन्द्र शाहले एमबुद्धको सालिक निर्माण गर्ने योजना अघि सारेका थिए व्यापक आलोचना र विरोध पश्चात शाह आफ्नो योजनाबाट एक कदम पछि हटे र आफ्नै तरफबाट सालिक निर्माण गर्ने स्पष्टीकरण दिए तर स्थानीय जनप्रतिनिधिको तलब नै नहुने भएकाले उनी फेरि अर्को आलोचनाको शिकार भए अन्तत उनले सालिक मात्र नभई एमबुद्धको नाममा पार्क निर्माण गर्ने निर्णय नै गरेका हुन् कुनै पनि व्यक्ति विशेषको शालिक प्रतिमा वा स्थान उसले पुर्याएको योगदानका आधारमा निर्माण गरिने गरिन्छ तर काठमाडौँ महानगरपालिकाले व्यापर गायक स्वर्गीय यमबुद्धको कु नाममा कुनै पनि सरकारवाला निकायसँग समन्वय नगरी पार्क निर्माण गर्न लागेको भन्दै जनस्तरबाट आलोचना भइरहेको छ यस विषयमा महानगरपालिका र महानगर प्रमुख बालेन्द्र शाहले पुनर्विचार गर्नै पर्छ क्यामेरामा दिनेश सार्की साथमा सुषमन विश्वकर्मा प्राइम एचटी काठमाडौँ प्राइम जारी हामी ब्रेक ब्रेक राष्ट्रिय गौरवका आयोजना भनेर घोषणा गर्ने निरन्तर को सुनिश्चितता पनि गर्ने तर काम भने केही नगर्ने प्रवृत्ति मौलाउँदा ती आयोजना वर्षौंदेखि अलपत्र जस्तै छन् एक प्रतिवेदनले भने गौरवका आयोजना समयमा नै सम्पन्न नहुनुको पछाडि सरकारले घोषणा गर्ने तर कार्यान्वयनको पाटोलाई भने ध्यान नदिँदा राष्ट्रिय गौरवका आयोजना सुरु गरेको वर्षौँसम्म पुरा भएका छैनन् संसदीय समितिको एक अध्ययन प्रतिवेदनले कार्यान्वयनको पक्ष कमजोर हुँदा राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा भएको एक दशकसम्म पनि प्रारम्भिक चरणकै समस्यामा अल्झिरहेको देखाएको छ राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले तयार पारेको राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिवेदन दुई हजार उनासीले आयोजना कार्यान्वयनमा देखिएको समस्या औलाउँदै समाधानका लागि उपयुक्त सुझाव पनि दिएको छ समितिले राष्ट्रिय गौरवका चौबिसवटै आयोजनाको अध्ययन गरेर हरेक आयोजना अगाडि बढाउन र निर्माणाधीन आयोजना समयमा नै पुरा नहुनुको कारणसहितको उपयुक्त सुझाव दिएको हो समितिले दिएको सुझावमा अधिकांश आयोजना सुरु भएको वर्षौंसम्म पनि रेखाङ्कन र मुआब्जा विवादमा अल्झिनु रुख काट्ने काम समयमा नै हुन नसक्नु भएको उल्लेख परेको छ यही कुरामा सहमत छन् पूर्वाधारवेद किशोर थापा उनले पनि राजनीतिक फाइदाको लागि भनेर आयोजना घोषणा गर्ने तर त्यसलाई सुरुवाती चरणदेखि नै प्रक्रियागत रूपमा काम नगर्दा समस्या भएको बताउँछन् त्यो हतार गर्छौँ पूर्व तयारी राम्रो हुँदैन त्यो भनेको जग्गा प्राप्ति जग्गा प्राप्तिको आफ्नै प्रक्रिया छ त्यो प्रक्रिया त पुरा गर्नै पर्छ होइन त्यो प्रक्रिया पुरा गर्नुपऱ्यो अब वातावरणीय प्रभाव मूल्याङ्कन एआइए गर्नुपर्ने छ भने त्यो प्रक्रिया पुरा गर्नु पऱ्यो ठुल्ठुलो आयोजनामा करिब एक वर्ष लाग्छ त्यो जग्गा प्राप्ति नै एक डेढ वर्ष लाग्छ त्यो पुरा गर्नुपऱ्यो त्यसै गरिकन अब स्थानीयवासीसँग छलफलहरू गर्ने स्थानीय सरकारवालाहरूसँग चाहिँ उहाँहरूको चाहिँ आयोजनाको बारेमा चाहिँ पर्याप्त जानकारी गराउने त्यो कामले पनि समय लिन्छ नि त ती सबै गऱ्यो भने चाहिँ त्यहाँ स्थानीय स्तरमा अवरोध पनि त्यति हुँदैन पूर्वाधार पूर्वाधारविद्का अनुसार आयोजना कार्यान्वयनका विषयमा अन्तर निकाय समन्वयको अभाव लगायतले पनि समयमै आयोजना सम्पन्न गर्न समस्या भएको हो त्यस्तै एउटा सरकार वा मन्त्रीले लोकप्रियताको लागि आफू अनुकूल रूपमा गौरवका आयोजना भनेर घोषणा गर्ने तर सरकार र मन्त्री बदलिएसँगै अर्को सरकार वा मन्त्रीले ती आयोजनालाई व्यवस्था गर्दा पनि समयमा काम अगाडि बढ्न नसकेको पूर्वाधारविद थापाको तर्क छ त्यसमा आयोजनामा जुन किसिमको सहयोग हुनुपर्ने समझदारी हुनुपर्ने त्यो नभएको कारणले आयोजनाहरू चाहिँ एकदमै समितिको प्रतिवेदनमा पनि आयोजना कार्यान्वयनका लागि पर्याप्त बजेट दक्ष जनशक्ति र अन्य स्रोत साधनमा सुनिश्चितता नहुनु जग्गा प्राप्तिको समस्या जटिल बन्दै जानु आयोजनाको मूल्याङ्कन र विश्लेषण नहुने सहितको समस्या पनि रहेको उल्लेख छ बुढी गण्डकी जलविद्युत आयोजना पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको निर्माण मोडालिटी नै नबनेका कारण शून्य प्रगतिको आयोजना बनेका छन् यद्यपि माथिल्लो तामाकोसी मेलम्ची खानेपानी आयोजना र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भने पछिल्लो समयका सफल आयोजना देखिएको प्रतिवेदनमा उल्लेख छ

नदीजन्य तथा खनिजन्य सामग्रीको उपलब्धता सुनिश्चित गर्ने ठेक्का प्रक्रियाको सरलीकरण तथा ठेक्का व्यवस्थापनमा सुधार गर्ने दक्ष प्राविधिक जनशक्तिको आपूर्ति तथा व्यवस्थापन गर्नुपर्ने पनि प्रतिवेदनले सुझाव पहिलो पटक मङ्कीपक्सका कारण अफ्रिकाभन्दा बाहिर देशमा दुईजनाको मृत्यु भएको छ स्पेन र ब्राजिलमा एक एकजुना मङ्कीपक्स संक्रमितको मृत्यु भएको हो मङ्कीपक्सबाट सबैभन्दा बढी प्रभावित हुने देशमध्ये स्पेन एक हो त्यहाँ हालसम्म चार हजार दुई सय अन्ठानब्बे जुनामा यो भाइरसको संक्रमण देखिएको छ त्यहाँको स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार एक सय बिसजुना अस्पतालमा उपचाररत रहेका छन् मृत्यु हुने एक जनाको थप विवरण भने उपलब्ध गराइएको छैन यस्तै ब्राजिलमा एकचालिस वर्षीय पुरुषको मृत्यु भएको छ उनको मृत्युमा उनमा रहेको गम्भीर रोगहरू पनि कारक हुन सक्ने भन्दै नागरिकहरूलाई नातिन त्यहाँ स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ विश्व स्वास्थ्य संगठनले केही दिन अघि मात्रै मन्त्री पक्षलाई पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेसनल कन्सर्न घोषणा गरेको थियो संगठनले हालसम्म सत्तरी भन्दा बढी देशमा मङ्कीपक्सको संक्रमण फैलिएको जनाएको थियो सङ्गठनले मङ्कीपक्सका सोह्र भन्दा बढी केस पत्ता लागेको र जनाको मृत्यु भएको जानकारी दिएको थियो यो संक्रमण विशेष गरी मध्य र पूर्वी अफ्रिकी क्षेत्रमा सामान्य रूपमा भेटिने गर्छ अफ्रिकाबाट नै अन्य देशमा यो सङ्क्रमण फैलिएको अनुमान गरिएको छ केही महिना अघि मङ्कीपक्सको सङ्क्रमण सुरुवातमा बेलायतमा देखिएको थियो पछि इटली स्पेन स्विडेन पोर्चुगल अमेरिका क्यानाडा स्विजरल्यान्ड इजरायल लगायतका देशमा पनि यो भाइरसको सङ्क्रमण देखिएको थियो हाल भन्दा बढी देशमा यसको सङ्क्रमण देखिएपछि संगठनले मानिसलाई सचेत बनाउन यसलाई विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको हो अब स्पोर्ट्स न्यूज नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक भएको छ दक्षिण एसियाली फुटबल महासंघ साफले शनिबार महिला साफको समूह विभाजन सार्वजनिक गरेको हो साफले सहभागी सात टोलीलाई दुई समूहमा विभाजन गरेको छ नेपाल सहज मानिएको समूह रहेको छ नेपालको समूहमा श्रीलङ्का र भुटान रहेको छ यस्तै समूह एमा साबिक विजेता भारत मालदिव्स बङ्गलादेश र पाकिस्तान रहेको छ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिप भदौ एक्काइसदेखि असोज तीन गतेसम्म हुनेछ साफको लागि नेपालले बन्द प्रशिक्षण सुरु गरिसकेको छ मुख्य प्रशिक्षक कुमार थापाले बन्द प्रशिक्षणमा अन्ठाउन्न खेलाडीलाई सहभागी गराएका छन् प्राइम सिंहदरबार सुरक्षाको दृष्टिकोणले जोखिममा आवाज जावतको अभिलेखमा लापरवाही सिसिटिभी फुटेजको भण्डारण प्रति पनि गैर जिम्मेवार नेपालको भू राजनीतिको फाइदा उठाउँदै शक्ति राष्ट्रहरूको सक्रियता बढ्यो अमेरिका र चीन बीच हस्तक्षेप बढाउन प्रतिस्पर्धा उच्च स्तरीय भ्रमणहरू पनि शङ्कास्पद नेतृत्व चयनका लागि महाधिवेशन गरेको कङ्ग्रेसको नीति महाधिवेशन अनियोलमा नेतृत्व गरे जिम्मेवार बन्दा मिति घोषणा हुन सकेन निर्वाचन अघि हुने सम्भावना न्यून प्रतिनिधि सभामा माओवादीलाई दोस्रो ठुलो दल बनाउन कङ्ग्रेससँग प्रचण्डको माग नभए गठबन्धन फत्किने चेतावनी मतदाताले जे चाह्यो त्यही हुने कङ्ग्रेसको जवाब अधिकांश राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौंदेखि अलपत्र निर्माणको प्रारम्भिक चरणदेखि नै लापरवाही हुने गरेको संसदीय समितिको निष्कर्ष पहिलो पटक मङ्की पक्षका कारण अफ्रिका भन्दा बाहिर स्पेन र ब्राजिलमा एक एकजनाका मृत्यु हाल चार हजार दुई सय अन्ठानब्बे जनामा संक्रमण पुष्टि र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक समूह बीमा नेपाल श्रीलङ्का र भुटान प्राइम न्यूज अहिलाई सकियो यसपछिको प्रस्तुति हाम्रो लाग्यो मलाई लाग्दैन